धन्यवाद उपस्थित महोदय आज समारोह का आदरणीय सभापतिज्यू प्रमुख अतिथिज्यू वृन्दावन नगरपालिका वार्ड नंबर 10 का वडा अध्यक्ष आज को प्रमुख अतिथि हुनुहुन्छ र वडा सदस्यज्यूहरु कार्यपालिका सदस्यज्यू र विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरु आज यो समारोहमा अत्यन्तै महत्त्वपूर्ण यत्रो संवेदनशील अवस्थामा पनि कति पनि हिचकिचाहट नगरी अत्यन्तै शालीनताका साथ उपस्थित हुनुभएका एकल महिला दाजुभाइ दिदीबहिनीहरु सम्पूर्ण पत्रकार मित्र प्रहरी हल्ला सर र सम्पूर्णमा म आज चार नम्बर वडाको तर्फबाट वृन्दावन नगरपालिका ज्येष्ठ नागरिक नगर समितिको तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। वास्तवमा अत्यन्तै आज हामी संसारभरि कोभिड-19 को कारणले हामी एक वर्ष डेढ वर्ष हामी त्यतिकै थला पर्यौँ। हामी पनि सानो मुलुकमा साधन स्रोतको अभावमा र विश्व अत्यन्तै ठुलो धनी धनी राष्ट्रहरू पनि अत्यन्तै अप्ठ्यारो अवस्थामा परेको बेला लाखौँ लाख मान्छेहरूले ज्यान गुमाए। हाम्रो नेपाली दाजुभाइहरू पनि विश्वमा धेरैले ज्यान गुमाउनु भयो। हामीले यहीबाट श्रद्धाञ्जली गर्नुपर्छ र फेरि त्यो केस दोहोरिन लागेको छ। ठिक्क गत सालको फगुवाको छेउछाउमा हामीलाई फेरि पनि अहिले फगुवा यो अत्यन्तै महत्त्वपूर्ण फागु पूर्णिमा तपाईँहरू साथमा आइराखेको अवस्थामा फेरि पनि हामीलाई तपाईँहरू शुभकामना दिने काम तपाईँले घर घरबाटै चाहिँ आशीर्वाद दिने काम गर्नुहोस्। तर अङ्कमान नगर्नुहोस्, दूरी कायम राखेर बस्नुहोस् भनेर स्वास्थ्य मन्त्रालयले सरकारको तर्फबाट हामीलाई जानकारी गराइसकेको हुँदा नगरपालिकाको तर्फबाट पनि यहाँहरू दूरी कायम राखेर आफू बाँचौँ अनि अरूलाई बचाउँ भन्ने सन्देश पनि आजैबाट अगाडि बढाउँ बुवामा दाजुभाइलाई यो कुरा भन्न चाहन्छु। विशेष गरेर म धेरै समय लिन चाहन्न, अत्यन्तै यो संवेदनशील पिरियडमा आज हाम्रो एकल महिला मनु गुरुमालाई बिहान सोधेँ मैले हाम्रो प्रोग्राम क्यान्सल हुन्छ कि हुँदैन। अब यत्रो योजना बनिसक्यो, हामीले तयारी गरिसक्यौँ, यसलाई फेरि पछि सारियो भने कहिले हो के हो टुङ्गो हुँदैन भन्दा मलाई एउटा कुराको स्मरण भयो। हाम्रो जिल्ला सङ्घको अधिवेशन एक वर्ष पहिला यो हाम्रो यही हाराहारीमा यस्तै अवस्थामा भएको बेला कोभिडले गर्दा एक वर्ष पछि सर्यो र भर्खरै मात्रै हाम्रो प्रदेश प्रमुखलाई प्रमुख अतिथिता गराएर प्रमुख जिल्लाज्यू अधिकारीज्यूलाई विशिष्ट अतिथि राखेर हामीले प्रोग्राम सफलतापूर्वक सम्पन्न गऱ्यौँ। आज त्यही प्रोग्रामलाई टेकेर हामी यो प्रोग्रामलाई पनि सफलतापूर्वक अगाडि बढोस् र सम्पन्न रहोस्, अधिवेशन पनि रहेछ यो पनि सम्पन्न रहोस् भनेर शुभकामना दिन चाहन्छु। विशेष गरेर यहाँ धेरै मान्यजनको यहाँ खानी छ, वास्तवमा यहाँ सबै ज्ञानको खानीको मात्रै उपस्थिति रहेको छ, सबै खारिएको व्यक्तित्वको उपस्थिति रहेको छ, यहाँ नबुझ्ने कोही पनि छैन, बुझदारहरूको खानी छ। यसलाई व्यवस्थापन गर्ने कुरा अघि देवी सरले काजीजीले यहाँ धेरै कुराहरू हाम्रो यो हाम्रो स्थानीय सरकार नभएको अवस्थामा त्यति बेलाको वर्तमान सचिवहरूबाट सञ्चालित अवस्था सरकारविहीन त थिएन, सरकार सञ्चालन थियो। त्यो पिरियडमा एनजिओ मार्फत ज्येष्ठ नागरिक एकल महिलाको नामबाट कहाँ कहाँ हाम्रा बचत कार्यक्रमहरू यसरी अगाडि बढाउँदै रहेको अवस्थामा हाम्रो वृन्दावन नगरपालिकाभित्र पनि पर्न गयो रहेछ र त्यो बचतको पैसा हिसाब किताब के कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा आजको
हाम्रो देवी सरले र काजीजीले पनि अत्यन्तै सान्दर्भिक कुरा अगाडि सार्नु भएको छ यसलाई पनि हामीले पोजिटिभ सकारात्मक विचारको साथ अगाडि बढ्नु पर्छ यसलाई सकारात्मक हामी भएर अगाडि बढ्यौं भने जिल्ला संघको तर्फबाट र ज्येष्ठ नागरिक जिल्ला संघको तर्फबाट नगर समितिको तर्फबाट यहाँहरूलाई कसरी त्यसलाई अवतरण गर्ने हो मेरो तर्फबाट म पूर्ण रूपमा तपाईँलाई साथ दिनेछु त्यो बजेटलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यहाँहरूले हामीसँग सल्लाह गर्नुभयो भने अत्यन्तै सान्दर्भिक हिसाबले अत्यन्तै तपाईँहरूको हितमा हुने गरी यो पैसा जिल्लासँगलाई दिनुपर्ने पनि होइन नगर समितिलाई दिनुपर्ने पनि होइन तपाईँहरूको पैसा तपाईँहरूसँगै कसरी राखिदिने त्यसलाई कसरी चाहिँ सेफ्टी गर्ने भन्ने कुरामा मेरो तर्फबाट म तपाईँहरूलाई सहयोग गर्ने वचन दिन चाहन्छु र कुनै पनि हिसाब किताब सकारात्मक विचारको साथ हामी अगाडि बढेको खण्डमा जतिसुकै फरक पैसा आए पनि त्यसलाई सकारात्मक बाटोमा लग्यौँ भने राम्रो ठाउँमा पुग्न सक्छ तर सानो पैसा पनि विचार खराब भयो भने त्यसले दुर्गन्ध फैलाउन सक्छ त्यसकारण पैसा सपार्ने पनि यही चिज हो बिगार्ने पनि यही चिज त्यसकारण तपाईँ हामीले यसरी बुझ्नुपर्छ पैसा भनेको आँखामा लोभिने चिज लोभ बनाउने चिज फसाउने चिज फस्ने चिज हुने कारणले तपाईँ हामीले जसले जसले जिम्मा लिएको छ यसलाई पारदर्शी हिसाबमा गन्तव्यमा लगेर टुङ्ग्याउनु न्यायचित हुन्छ अब भनेको झिला नगरिकन म यहाँहरूलाई र हाम्रो यहाँको प्रतिनिधित्व गर्ने सचिवजीहरूलाई यो कुरा भन्न चाहन्छु अघि यहाँ आयो उमेर पुगेको छैन अनि सचिव हुनबाट रोक्ने काम भयो म आज तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामी सबै ज्येष्ठ भइसकेका छौँ 60-70 भन्दा 60 भन्दा माथि नागेर अब 70-75-80-90 पुगिसकेका छौँ 100 पुगिसकेका छौँ सबै मान्छे त्यस्तो भयो भने त्यसलाई सम्हाल्ने मान्छे छोराछोरी भएन भने त्यसलाई सम्हाल्न सक्दैन गन्तव्यमा पुर्याउन सकिँदैन भनेर ज्येष्ठ नागरिक जिल्ला महासङ्घले हाम्रो महासङ्घले एउटा निर्णय गरिसकेको छ त्यसलाई के भनेको छ भने 60 वर्ष नपुगे पनि उसले कार्यक्रम गर्न सक्छ ऊ सचिवालयमा बसेर काम गर्न सक्छ उसले हिसाब किताब राखिदिन सक्छ तर उसले सुविधा लिन सक्दैन 60 वर्षको पुगेको उसले सुविधा चाहिँ लिन पाउँदैन है जब 60 वर्ष पुग्छ अनि मात्रै उसले सुविधा प्राप्त गर्न सक्छ भनेर निर्णय गरिसकेका छन् त्यसकारण काम गर्नु अपराध होइन काम गर्नु महानता हो सकारात्मक रूपमा काम गरेर जाने मान्छेलाई कुनै त्यस्तो अप्ठ्यारो छैन र त्यति बेलाको परिस्थितिमा जुन 68-70 सालको कुरा आयो त्यति बेलाको अवस्थामा न त स्थानीय निकाय थियो न त स्थानीय सरकार थियो न प्रदेश सरकार थियो अब त्यस बेलाको अवस्थामा यो विकराल परिस्थितिमा उहाँहरूले जसरी हुन्छ काम गरेर लिएर आउनुभयो अब त्यसलाई गन्तव्यमा यसै 5-7 वर्ष बितिसक्यो यसलाई अब यसै राख्नु चाहिँ हुन्न भन्ने सल्लाह दिन चाहन्छु र म यतापट्टिको कुरा यहीँ सकेँ अब ज्येष्ठ नागरिक महिला एकल महिला सङ्घको तर्फबाट आज आयोजना गरेको यो जुन संस्थाले गरेको योजना छ अत्यन्तै सकारात्मक छ हामी सबै सकारात्मक बाटोबाट अगाडि लागेका छौँ यसलाई हामी सबैले मिलेर यो पर्वत भन्छु 10 नम्बर वार्ड अहिलेको हालको 10 नम्बर वार्ड अत्यन्तै म जहिले आउँछु तपाईँहरू यति शालीनताका साथ आमा बुवाहरू यहाँ उपस्थित हुनुहुन्छ म त भन्छु दुर्योधनजी तपाईँको वार्डमा तपाईँले वृद्ध आमा बुवालाई जति सेवा गर्न सक्नुहुन्छ यो विश्वको इतिहासमा यो कसैले पनि अरूले गर्न सक्दैन जुन संसारमा जति विकसित मुलुक छ मैले यो डुल्ने घुम्ने अवसरमा मैले 2052 सालमा 4 वटा देश मलाई जापान सरकारले घुमाएको थियो म त्यति बेला उत्तर वाणिज्य सङ्घको प्रेसिडेन्ट थिएँ 5 स्तरमा त्योभन्दा पछाडि म नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि अञ्चल प्रतिनिधि भएर उद्योग वाणिज्य महासङ्घमा गएको बेला मलाई जापान सिङ्गापुर थाइल्यान्ड र हङकङ 4 वटा देश त्यहाँ घुमाएको थियो मैले त्यो ठाउँमा गएर हेर्दा राष्ट्रियताको कुरा जोड्न चाहेको मैले घुमेको कुरा भन्दा पनि म जापानमा गएर त्यहाँ हेर्दा जापानिजहरूसँग बोल्दा त्योभन्दा अगाडि नै उनीहरूले धेरै ठुलो ठोकर खाइसकेको रहेछ त्यहाँको जनताले
राष्ट्र बाँचो भने मात्रै हामी बाँच्न सक्छौं त्यो चाहन्थे उनीहरू र त्यति बेला एउटा उहाँलाई पर्सनल कुरा सोध्यो भने तपाईंले तपाईंको स्यालेरी कति छ भनेर सोध्यो भने यो हाम्रो पर्सनल मामला हो भनेर जवाफ पाइन्थ्यो र को जवाफ दिनुभन्दा पहिला उनीहरूले पहिला आफ्नो राष्ट्रलाई सम्झेर अनि मात्रै हामीलाई जवाफ दिन्थे तपाईं हामी कल्पना गरौँ त्यो त्यसैले जापान बन्न सफल भयो त्यो ठक्कर खायो आज हामी नेपालीहरू तपाईँ हामी परिकल्पना गरौँ हामी 10 नम्बर वार्डमा बसेका छौँ अनि हाम्रो राष्ट्र नेपाल हो हामी नेपाली हो यो कुरा सम्झिरा मलाई फेरि अर्को सम्झना भयो म अमेरिका गएँ घुम्नको लागि अमेरिकाको मैले 20 राज्य घुमेँ मैले त्यहाँ यस्तो ठाउँ पाएँ जुनसुकै राज्यमा जान्छु बुढापाकाको सम्मान छ बच्चाको त झन् कति ठुलो सम्मान छ सम्मान छ जहाँ जुन देशमा जुन सफल राष्ट्र बनेको छ त्यहाँ बुढापाकाको सम्मान महिलाको सम्मान र बालबच्चाको सम्मान जुन देशमा हुन्छ त्यो राष्ट्र जहिले पनि सफलता प्राप्त गर्न सक्छ आज तपाईँ हामीले त्यो कुरा बुझेर आएर पनि यहाँ कार्यान्वयन गर्न सकेको छैन हामी जनप्रतिनिधि तल्लोका स्थानीय सरकारको जनप्रतिनिधि हामी हो हामीले पनि यसलाई कार्यान्वयन गर्न सकेको छैनौँ अब राजनेताहरूको त तपाईँहरूले सुनिराख्नु भएको छ आफू आफू के काम गरिराख्नु भएको छ तपाईँ हामीलाई के काम गर्दै हुनुहुन्छ मैले यहाँ धेरै भन्नु जरुरी छैन यसकारण राष्ट्रियताको सवालमा तपाईँ हामीले जबसम्म हामी त्यो राष्ट्रलाई चिन्दैनौँ राष्ट्रको माया गर्दैनौँ तबसम्म हाम्रो उन्नति हुन सक्दैन हामी 2-5 लाख रुपियाँमा आज अल्झिराखेका छौँ हामीलाई त्यो साह्रै ठुलो सम्पत्ति लागिराखेको छ किन भन्दा मिहिनेत गरेको छ हिजोको दिनमा मिहिनेत गरेको हुनाले त्यो खोजी भइराखेको छ त्यसको लागि गन्तव्यमा पुर्याउनुपर्छ र आज यहाँ मलाई बोलाएर ज्येष्ठ नागरिकको जिल्ला सङ्घ ज्येष्ठ नागरिकको केन्द्रीय सङ्घ ज्येष्ठ नागरिकको र नगर समिति ज्येष्ठ नागरिकको हाम्रो 10 वडामा वडा समिति पनि हाम्रो ज्येष्ठ नागरिकको बनिसकेको छ ज्येष्ठ नागरिक वडा समिति बनिसकेको कारण तपाईँहरूलाई यदि तपाईँहरूले चाहनुभएको खण्डमा तपाईँहरूको आफ्नो सुरक्षा कसरी गर्न सकिन्छ भनेर तपाईँको वडा समिति मार्फत पनि तपाईँहरूलाई गन्तव्यमा पुर्याउने म तपाईँहरूलाई वाचा दिन गर्न चाहन्छु तपाईँको साथमा कानुनी प्रक्रियाहरू के गर्नुपर्छ खाता कहाँ के गरी म्यानेज गर्नुपर्छ त्यसको लागि पनि तपाईँहरूलाई सहयोग गर्न म वचन दिन चाहन्छु अब धेरै समय दिन चाहन्न आज मलाई मन गुरुमाले यो समितिले बोलाएर 4 नम्बर वार्ड अनि नगर समितिको सम्झिएर मलाई बोलाइदिनु भयो 2 शब्द बोल्ने मौका दिनुभयो अनि तपाईँहरूसँग तपाईँको भाइ छोरा भनेर चिनिने मौका मैले पाएँ यो नै सबैभन्दा ठुलो अवसर ठानेको छु र तपाईँहरूको माया ममताको साथ म 4 नम्बर भए पनि मलाई सम्झिनु भयो भने तपाईँको हर पहलमा म कार्यपालिका सदस्य 10 वडामा हेर्न सक्छु त्यसकारण तपाईँलाई दुःख सुखमा काहीँ साह्रो गाह्रो पर्दा तपाईँको साथमा म पनि रहन्छु है तपाईँको यहाँको वडा अध्यक्ष यहाँको वडा सदस्यज्यूहरू यहाँको कार्यपालिका सदस्य सबै हुनुहुन्छ तथापि त्यसमा एउटा इटाको काम पऱ्यो भने म तपाईँको साथमा रहने बाचा गरेर म तपाईँको यो पूर्ण 2 वार्षिक साधारण सभा अधिवेशन पूर्ण सफलताको शुभकामना दिएर यहाँहरूसँग बिदा हुन चाहन्छु धन्यवाद नमस्कार धन्यवाद हाम्रा आज यस सभाका विशिष्ट अतिथि तथा यस नगरपालिकाका ज्येष्ठ नागरिक सङ्घका हरेक हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्नैपर्छ किनभने अत्यन्तै हामी ज्येष्ठहरूको मनोबल